नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। हाम्रो नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। सुन चाँदी व्यवसायमा देखिएको समस्या र अहिले पनि तस्करीको सुन भित्रिरहेको छ भन्ने कुरा आइरहेको छ। तस्करीको सुन कहाँबाट भित्रिन्छ र यो तस्करीको सुनको क्रम बढ्दै गइरहेको छ र यो विषयमा यतिखेर सुरक्षा क्षेत्र, प्रहरी सङ्गठन, राज्यको नीति निर्माता, राजनीतिक तह र व्यापारीहरूको नाम जोडिएर आउन थालेको छ। किन नेपालमा सुनको तस्करी बढिरहेको छ त भन्ने विषयमा आजको बहस केन्द्रित रहनेछ र सुन चाँदीका विषय पटक पटक विवादमा पर्ने गरेको छ। 3 वर्षमा एउटा समूहले 38 टन सुन तस्करीबाट भित्र आएको छ। के यो सम्भव छ? यसरी सुन भित्राउने तस्करीमा समाउने समूहहरू कतिवटा छ? अथवा प्रहरीकै चेकपोस्टबाट, प्रहरीकै इन्ट्री पोइन्टबाट सुन भित्रिरहेको छ भन्ने पनि कुरा आइरहेको छ। यो विषयमा पनि आज हामी छलफल केन्द्रित गर्नेछौँ। यसै विषयमा आज हामी सुरक्षा, त्यसै गरी यो सुन चाँदीको व्यापार र ब्याङ्क वित्तीय क्षेत्रका व्यक्तिहरूलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यस क्रममा हामीसँग हुनुहुन्छ CIB का पूर्व प्रमुख DIG हेमन्त मल्ल, यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनुभएका ब्याङ्किङ क्षेत्रका विज्ञ भास्कर मणि ग्यावाली, यहाँलाई पनि स्वागत छ। धन्यवाद। र नेपाल सुन चाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष मणिरत्न साक्य, यहाँलाई पनि स्वागत। धन्यवाद। र हामीका पछिल्लो समयमा सुन चाँदीको क्षेत्र विवादमा मुछिँदै गएको छ। यो विवादको लहरो तान्दा पहरो भने चाहिँ धेरैवटा विषयवस्तु बाहिर आएको छ र सामान्य क्षेत्रबाट सुरु भएर सुन चाँदीको व्यापारमा धेरैको नाम जोडिएर आएको छ र काठमाडौँको एयरपोर्ट र चीनको नाकाहरूबाट सुन भित्रिन्छ र त्यो नेपाल भित्रिएको सुन नेपालमा प्रयोग नभएर भारत प्रवेश गर्छ, भारत जान्छ भन्ने पनि छ। र यो सुन चाँदीको व्यापार व्यवसायमा लागेका परम्परागत व्यापार व्यवसायीहरूलाई पनि वास्तवमा पछिल्लो दिनमा निकै ठुलो समस्या परेको छ र टोलमा सुन चाँदीका पसलहरूको सङ्ख्या पनि बढ्दै गएको छ र रेस्टुरेन्ट खोले जस्तो सुन चाँदी पसलहरू पनि खोल्दै जाने क्रम पनि बढेको छ र प्रहरी सङ्गठन पनि यो क्रममा मुछिन थालेको छ भन्ने क्रममा आजको छलफल केन्द्रित रहनेछ। सबैभन्दा अगाडि सुन चाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष, धन्यवाद। यो वास्तवमा यो सुन चाँदीको व्यापार व्यवसाय निकै विवादमा पर्दै गयो होइन? के कारणले होला? कसको कमजोरी होला? के भएर होला? धन्यवाद नवराजी। सुन चाँदीको व्यवसाय व्यापारलाई चाहिँ नि यसमा निकै आरोप आएको होइन, आरोप आउने गराइएको हो। वास्तवमा सुन चाँदीको व्यवसाय भनेकै विश्वास नभइकन त्यो चाहिँ व्यवसाय नै हुँदैन। त्यो विश्वास अलिकति धलमिल्न सक्छ, त्यो चाहिँ व्यवसायीले चाहिँ तपाईँको काम गर्न सक्ने अवस्थै हुँदैन भने यहाँ अनावश्यक किसिमको चाहिँ तपाईँको अभावहरू, कहिले चाहिँ तपाईँको चाहिँ अरू विकृतिहरूलाई बजारमा मिसाइसकेपछि बजारमा व्यवसाय बस्ने व्यवसायीहरू समेत अलिकति मुछ्या हो कि भनेर देखिएको हो। सुन चाँदी व्यवसायीहरू कहिले चाहिँ तपाईँको चाहिँ यो अपराधिक काममा चाहिँ प्रत्यक्ष रूपमा संलग्न गर्दा पनि गर्दैनन्, गर्न आवश्यक पनि छैन। अब यसलाई ज्वलन्त उदाहरण म के दिन्छु भने अब त प्रत्यक्ष रूपमा थाहा भयो नि, मैले 5-6 वर्ष अगाडिदेखि यो चिर्दै लगाएको थिएँ कि नेपालमा सुनको तस्कर चाहिँ तपाईँको व्यवसायको लागि आएको होइन है, त्यसको लागि तस्कर गरे होइन। यहाँ चाहिँ गहन भित्रको चाहिँ रहस्य चाहिँ छिमेक मुलुकहरूमा पार हुने हो। बाटो योग प्रयोग गर्दाखेरि कहिलेकाहीँ चुहिएको चिजहरू बजारमा मिसिनेबाट हामीलाई आरोपित भयो हो। किनकि त्यो मिसिने पनि किन मिसिन चाहिँ भयो त? किन सुन चाँदी जस्तो चिज चाहिँ नि बजारमा किन्न पाउँदैन। तपाईँले भन्नुभयो जस्तै गरी दिनदिनै व्यवसायीहरू चाहिँ तमाम सङ्ख्या बढ्दैछ। नेपाल सरकारले त्यो व्यवसायीहरूलाई चाहिँ दर्ता गर्दैछ, ट्याक्स लिँदैछ, तर काम गर्नलाई कच्चा पदार्थ चाहिँ नि तपाईँको बजारमा हाहाकार मचाइदिँदाखेरि कहाँ खोज्न पाइन्छ, कहाँ किन्न पाइन्छ भनेर खोज्दै गर्दाखेरि कहिले यता कता चाहिँ त्यसबाट चाहिँ तपाईँको भ्रमित भएर यसमा चाहिँ मुछ्या हो। सुनको तस्कर सुन व्यवसायीहरूको लागि चाहिँ भएको पनि होइन, आवश्यकता पनि छैन। यसमा चाहिँ सम्बन्धित निकायले बडा गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने मेरो भनाइ छ। यसरी सुन चाँदीको व्यापारको माध्यमबाट कालो धन्दाको व्यापार मौलाइरहेको छ होइन? यहाँले जोड्नु पनि हामी व्यापारी यो विषयमा संलग्न छैनौँ भनेर यो कुरा प्रहरीलाई थाहा छैन। अब सुन चाँदीको व्यवसाय भनेको म के भन्न चाहन्छु भने सुन चाँदीको व्यवसाय भनेको काँचो ढिका ढुका सुन चाँदी व्यवसाय गर्नेलाई सुन चाँदी व्यवसाय भनिन्छ मात्रै।
त्यो भनेको नेपालको सुन चाँदीको व्यवसायमा 0.5 पनि छैन, आधा % पनि छैन। तपाईँले त्यसलाई औँल्याउनु भयो कि समस्त 99.5% चाहिँ सुन चाँदी व्यवसायलाई औँल्याउनु भयो? 99.5% सुन चाँदी व्यवसाय भनेको आफ्नो आफ्नो चाहिँ लगानी गरेर पसलमा चाहिँ तपाईँको आफ्नो इज्जतलाई अगाडि राखेर विश्वासका साथ चाहिँ गरगहनाको काम गर्नेलाई सुन चाँदी व्यवसाय हामी भन्छौँ। तर चाहिँ त्यसमा चाहिँ 1000मा एकजना चाहिँ नि त्यसमा चाहिँ आवश्यक बजारमा चाहिँ ढिका सुन बेच्नेहरू त्यो पनि प्रत्यक्ष रूपमा संलग्न छैन, संलग्न गराइएको अहिले चाहिँ पाइएको छ। मैले पहिलादेखि यही चिर्दैछु। सुरक्षाविद हेमन्त मल्ल, जस्तो यसपटक पटक पटक सुन चाँदीको यो जुन खालको गिरोहहरू बाहिर आउँछन् होइन, यो काण्डहरू मचिन्छ, यसमा प्रहरी सङ्गठनको नाम मुछेर आएको छ र केही प्रहरीका अधिकृतहरू अथवा प्रहरीका स्टाफहरू कर्मचारीहरू पनि परेका छन् भनेर जोडिएका छन् भने प्रहरीकै इन्ट्री पोइन्टबाट सुन तस्करी अथवा सुन त भित्रिरहेको देखिन्छ नि त। त्यो सही कुरा हो त्यो, किनकि अहिले अलिकति डिटेल इन्भेस्टिगेसन भएर मात्रै यति ठुलो कुरा आएको हो होइन। र सुन भित्रिने यदि हामीले हेर्ने हो भने अहिलेदेखि होइन, किनकि पञ्चायत फालमा पनि एउटा सुन काण्ड गर्दाखेरि त्यो बेला म इन्सपेक्टर थिएँ, त्यो बेला पनि हाम्रो प्रहरीकै समातिनु भएको थियो र त्यो बेला पनि म गएको थिएँ र पछि पनि एउटा सुनको इस्यु हुँदाखेरि पनि म एयरपोर्ट 2 चोटि एयरपोर्टमा म पनि बसेको छु। र त्यो के हुन्छ भने तपाईँको अहिले त हामीले एयरपोर्ट मात्रै हेरिरहेका छौँ र एयरपोर्टमा फ्रन्ट लाइन भनेको तपाईँको जहिले पनि अगाडि हुने भनेको एउटा प्रहरी छ, अर्को भन्सार हो होइन। र तपाईँले जहिले पनि हेर्नुभयो होला सुनसँग जोडिएर कारवाही हुँदाखेरि 2टा एजेन्सी पर्छन्। जस्तो उहाँले भनेको कुरामा एकदम एग्री गर्छु कि अब जस्तै हाम्रो सोचाइ के छ भने यहाँ सबै सुन चाँदी व्यवसाय यसमा मिलेका छन्, तर हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के भनेपछि सुनको स्मग्लिङ अहिले हो नि पहिलादेखि भइरहेको छ, त्यो इतिहासमा पछि जाउँला। यसको रिजन के भने तपाईँको अहिले डिमान्डको हिसाबले हेर्ने भने इन्डिया वर्ल्डको नम्बर 2 गोल्डको डिमान्ड चाहिँ इन्डियामा वर्ल्डको, र जुन त्यहाँको लिगल इम्पोर्ट हुन्छ र जुन त्यहाँको डिमान्डको जुन ग्याप छ मलाई लाग्छ करिब 300 देखि 500 टनको ग्याप छ। त्यो हो एउटा स्मग्लिङ एउटा कुरा। र अर्को कुरा हामीले के बिर्सिँदैनौँ भने तपाईँको यो जुन प्राइभेट गोल्ड रिजर्भ छ नि, प्राइभेट गोल्ड रिजर्भको यदि कुरा गर्ने भने इन्डिया वर्ल्डको प्राइभेट गोल्ड रिजर्भको हिसाबले नम्बर 1 कन्ट्री हो, त्यो पनि हामीले बिर्सिनु हुँदैन। इन्डियाको 2017-18 को मैले डाटा हेर्दाखेरि करिब इन्डियाको प्राइभेट जुन व्यक्तिहरूले होल्ड गर्छ नि गोल्ड, त्यसको सङ्ख्या हेर्ने भने तपाईँको करिब 25,000 देखि 26,000 टन चाहिँ प्राइभेट गोल्ड रिजर्भ छ। त्यत्रो चिज त्यहाँ छ र नेपाल एउटा बाटो मात्रै भएको, किनकि इन्डियामा गोल्ड जाने भनेको तपाईँको एउटा बङ्गलादेश हो, एउटा नेपाल हो, अर्को चाहिँ फ्लाइ गरेर गल्तीबाट या अरू ठाउँबाट इन्डिया सिधा आउँछ। र मैले आज होइन कि 1998 मा म नार्कोटिक्समा हुँदाखेरि त्यो बेला एउटा इन्भेस्टिगेसन थियो, त्यो इन्भेस्टिगेसन गोल्ड डलर र ड्रग्स जोडिने गएकोले त्यो इन्भेस्टिगेसनमा हामीले अलिकति चासो लिएको थियौँ र बुझेका पनि थियौँ। बुझ्दाखेरि केही कुराहरू आएको थियो र त्यही रिफ्लेक्सन अहिले पनि त्यही रिफ्लेक्सन हो, बिचबिचमा समातिन्छ, सानो छानबिन हुन्छ र छानबिन त्यही टुङ्गिन्छ र होहल्ला हुन्छ, त्यति मात्रै छ। र अहिले एउटा समिति गठन गरेर यति डिटेल इन्भेस्टिगेसन गर्दाखेरि यो कुरा बाहिर आएकोले प्रहरीले गोरेलाई पक्राउ गरेको देखियो पछिल्लो पटक होइन, र गोरीको बयान सुन्दा र पत्रकार सम्मेलनमा जुन कुरा बाहिर आएको छ, तर गोरे मात्रै होइन नि, तर त्यहाँभित्र धेरै खालको संरक्षण प्राप्त समूह होइन जो बलिया छन्, ती व्यक्तिहरू पनि छन्, त्यस्ता व्यक्तिको संलग्नता छ भन्ने कुराको आशंका गर्ने ठाउँ देखिन्छ नि त। छ त, यो त मैले पहिलादेखि भनिरहेको छु, मिडियामा मैले कति ठाउँमा बोलेको पनि छु। यसमा गोरे भनेको मुख्य व्यक्ति होइन, त्यो कुरा आज आएर देख्यो पनि। गोरे भनेको कुनै एउटा लेयरमा बसेर सर्टन फेसिलिटेट गरिदिने मान्छे हो। उसलाई आफूभन्दा माथि एक लेयर थाहा होला, उसलाई आफूभन्दा मुनि कसलाई दिने हो त्यो थाहा होला, त्योभन्दा मुनि कहाँ गइरहेको छ, कसले लगानी गरेको छ त्यसलाई थाहा हुनसक्छ, जुन ठाउँबाट आइरहेछ कसले पठाइरहेछ उसलाई थाहा नहुनसक्छ। ऊ त एउटा माध्यम मात्रै हो। पछिल्लो पटक गोरेले आत्मसमरण गरेको देखियो होइन, हजुर, तर त्यहाँभित्र अरू सञ्जाल पनि छ। मैले छ, गोरेलाई मात्रै हामी नलियौँ। गोरे त कसो तपाईँको एयरपोर्टमा चलेका थुप्रै सञ्जाल मध्येको एउटा सञ्जाल चलाउने मान्छे, सञ्जालभित्रको मान्छे मात्रै हो। र हामीले अर्को ठाउँ सबभन्दा ठुलो ठाउँ कहाँ बिर्सिरहेको छ भनेपछि नेपाल चाइना बोर्डरलाई बिर्सिरहेको छ हामीहरूले। नेपाल चाइना किनकि एयरपोर्टबाट आउने भनेको तपाईँको झोलामा बोकेर ल्याउने हो, पोकामा बोकेर लिएर आउला, त्यहाँबाट त गाडीमा आउँछ नि त, त्यहाँबाट त ट्रकमा आउँछ नि त, त्यो भोल्युम हामीले हेरेका छैनौँ। अब यसमा ब्याङ्क, राष्ट्र ब्याङ्कमा लामो समय यहाँ बस्नुपर्ने हो, रिजर्भ उसमा पनि त्यस विभागमा पनि होइन, र ब्याङ्क वित्तीय संस्थाहरूले दिएको सुन पर्याप्त छैन भने व्यवसायहरूको गुनासो छ होइन,
दैनिक यहाँले भन्दै हुनुहुन्छ 30 देखि 40 किलोसम्म सुनको आवश्यकता छ, मिनिमम भन्दै हुनुहुन्छ अझ पनि। भनेपछि ब्याङ्क वित्तीय संस्थाहरूले सुन दिइरहेको छन्। यो चाहिँ राष्ट्र ब्याङ्कमा बसेर नीति निर्माणको तहमै बसेर काम गर्नुभयो। त्यस अर्थमा सुनको तस्करीमा हुन्डी रेमिटेन्स पनि जोडेर आएको छ भनिन्छ। वास्तवमा के होला? उहाँहरूले अझ सुन पुगेन भन्दै हुनुहुन्छ। हामीलाई पुगेको छैन सुन। दैनिक 30 देखि 40 किलो मिनिमम र ब्याङ्क वित्तीय संस्थाबाट पनि सुन दिने क्रममा आफ्नै मनोमानी छ भन्ने पनि गुनासो छ। अब यसमा चाहिँ के छ भने नि, अब हाम्रो सुन चाँदी व्यवसायी साथीहरूले चाहिँ अहिले जुन चाहिँ दैनिक 20 किलो आयात गरेर ब्याङ्क मार्फत चाहिँ आपूर्ति गरिरहेको छ, त्यो सुन चाँदीको व्यवसाय गर्ने व्यवसायीहरूको लागि त्यसले पुगेन भन्ने उहाँहरूको भनाइ छ। यसभन्दा अघि यस्तो 15 केजी थियो। बिहाको सिजन अथवा सुनको बढी माग हुने समयमा चाहिँ बेला मौकामा चाहिँ 5 केजी 10 केजी बढाउने पनि भएको छ। अब यो सन्दर्भमा कस्तो भन्दाखेरि उहाँहरूले भने चाहिँ 35 किलो 40 किलो या आवश्यकता अनुसार चाहिँ सुनको आयात र आपूर्ति बढाउन नसकिने चाहिँ होइन। तर के त भन्दा कुनै कुरो किन्दाखेरि आफ्नो खल्तीलाई हेर्न पर्यो। अब जस्तो आजको दिनमा कुरा गर्ने हो भने पनि हामीसँग $10.5 अर्ब बराबरको विदेशी विनिमय सञ्चित छ। अब यो विदेशी विनिमय सञ्चितलाई अहिलेको हाम्रो देशको अवस्था हेर्ने हो भने त हाम्रो दैनिक उपभोग्य वस्तुदेखि लिएर औद्योगिक मेसिनरी कच्चा पदार्थ सम्पूर्ण कुरामा हामी आयातमा भर पर्दैछौँ। आजै पनि मिडियामा एउटा चाहिँ न्युज आएको छ, आयात गरेर टन्न भात खाने भइएको छ। हामी आफ्नो उत्पादन चाहिँ हामीले बिर्सिसक्यौँ। गर्दाखेरि अब विदेशी विनिमय व्यवस्थापनको दृष्टिबाट हेर्दाखेरि हामीसँग भएको, नेपालसँग भएको $10.5 अर्ब त्यो धेरै होइन। त्यो के हो त भन्दा करिब चाहिँ 1 वर्षको वस्तु तथा सेवाको आयात धान्न पुग्ने पैसा हो त्यो। अब यसलाई रासनिङ गर्नुपर्ने हुन्छ, कमी भइसकेपछि त अब सुनमा मात्रै होइन कि नुनमा पहिलो प्राथमिकता दिनु पर्यो। त्यस्तै किसिमले औषधिमा प्राथमिकता दिनु पर्यो, पेट्रोलियम प्रोडक्टमा प्राथमिकता दिनु पर्यो, दैनिक उपभोग्य वस्तुमा प्राथमिकता दिनु पर्यो। यसले गर्दाखेरि भने जति सुन चाहिँ आयात गर्ने र त्यसलाई बिक्री वितरण गर्ने व्यवस्था नभएको हुनसक्छ होइन। अब जहाँसम्म व्यापारीहरूले यति धेरै सुन माग्छन् नि, तपाईँहरूले त हिजो राष्ट्र ब्याङ्कमा बसेर खटनपटन गर्नुभएको छ। कुन ब्याङ्किङ च्यानलबाट कसरी सुन गयो, त्यो सुन कहाँ पुग्छ भन्ने पनि त्यो अध्ययन गर्नु भएको छ नि त। त्यो त के भन्दा ब्याङ्कर एसोसिएसनको तत्त्वावधानमा त्यसका सदस्य संस्था वाणिज्य ब्याङ्कहरूले सुन आयात गर्छन् र यसरी आयात गरिएको सुन चाहिँ सुन चाँदी व्यवसायी महासङ्घको सिफारिसमा सुन चाँदी व्यवसायीहरूलाई दिने व्यवस्था छ। त्यो यो के त भन्दा सुन चाँदी व्यवसायी महासङ्घसँगै बसेर चाहिँ भएको व्यवस्था हो यो। अब जहाँसम्म चाहिँ यसमा रेमिट्यान्स र हुन्डीको असरको कुरो छ, यो वर्ष हामीले हेर्दाखेरि चाहिँ तथ्याङ्क हेर्दा के देखिन्छ भन्दाखेरि रेमिट्यान्सको आप्रवाह चाहिँ घटेको छ। अब यो घट्नुमा कतै यो रेमिट्यान्सको रूपमा चाहिँ नेपालमा आउनुपर्ने विदेशी मुद्रा सुनमा लगानी चाहिँ भइरहेछ कि त्यसको केही अंश होइन। त्यस्तै किसिमले हुन्डीको एकदमै ठुलो मार्केट छ भनेर भनिन्छ नेपालमा र यराकदा यो कुरा चाहिँ एयरपोर्टमा समातेको, प्रहरीले त्यो जफत गरेको र भएका कारबाहीहरूबाट यो पुष्टि पनि हुन्छ। गर्दा हाम्रो यहाँ मार्केटमा जम्मा भएको विदेशी मुद्रा जुन पर्यटन क्षेत्रबाट चाहिँ जम्मा हुने गर्छ, त्यो पनि हुन्डीको माध्यमबाट चाहिँ यस्तै सुनको तस्करीमा प्रयोग गर्नको लागि प्रयोग भयो। र अर्कोतिर चाहिँ के भयो त भन्दा रेमिट्यान्स पनि यहाँ आउनुपर्ने चाहिँ रेमिट्यान्स पनि उतैतिर रोकिएर चाहिँ सुनको तस्करीमा चाहिँ त्यो चाहिँ प्रयोग भएको आशंका छ। तस्करीको सुन कहाँबाट आउँछ र त्यो कहाँ जान्छ, त्यो विषयमा यहाँले अध्ययन गर्नुभएको? अब तस्करीको सुन त सामान्यतया अहिले हेर्दाखेरि अब ठुलो चाहिँ नेपालमा सुन आउने ठाउँ भनेको दुबई हो। त्यसपछि गएर सिङ्गापुर, हङकङबाट पनि चाहिँ सुन आउने गर्छ र यस्तै गल्फ कन्ट्रीका चाहिँ अरू देशहरू, अरू सिटीहरूबाट पनि चाहिँ सुन इम्पोर्ट भएको चाहिँ देखिन्छ र मोस्टली यहाँ आएको सुन चाहिँ इन्डियामा स्मग्लिङ भएर जाने गर्छ। अब अहिले 1 किलो त्यसमा हाम्रा व्यापारीहरूको समानता हुन्छ अथवा त्यो चेन साइकलमा व्यापारी, सुरक्षाविद अथवा त्यो विषय सुरक्षाकर्मी भनौँ न, र त्यसमा भन्सारका कर्मचारीहरू होइन, त्यसमा सरकारी कर्मचारीहरू, अर्थ मन्त्रालय होला, राजस्व होला, त्यसको नेटवर्क चाहिँ के हुन्छ?
अब यसको नेटवर्क यस्तै हुन्छ भनेर भन्न त यो बडो कठिन प्रश्न हो। अब अहिलेको चाहिँ जुन यो 33 किलो सुनवाला प्रकरण छ यसमा चाहिँ जति पनि आधिकारिक रूपमा कुराहरू बाहिर आएका छन् यसबाट हेर्दाखेरि त्यो जसले सुन लिएर आए ती मान्छेहरू एउटा भरिएको रूपमा थिए, तिनीहरू माध्यम मात्रै थिए र त्यहाँ मिलोमतो चाहिँ तपाईँले भनेका चाहिँ पदाधिकारी लगायत सबको छ भन्ने कुरो देखिए नै सक्यो। र अपुष्ट समाचार चाहिँ गोरेले हिजो समातिने बित्तिकै यसमा म मात्रै होइन निकै माथिल्लो तहका धेरै मान्छेहरू पनि छ भनेर भन्यो भन्ने सुनिएको छ। अब यसको यद्यपि यसको पुष्टि चाहिँ हुन बाँकी छ, त्यो पुष्टि भइसकेपछि राजनीतिक लेभलको पनि यसमा संलग्नता छ कि होइन, ब्युरोक्रेसी लेभलको पनि कति संलग्नता छ, कुन हदसम्म छ, त्यहाँबाट प्रहरीको चाहिँ कुन हदसम्मको संलग्नता छ, यी कुराहरू पछि थाहा पाउने हो। अब यो भनेर सबै कर्मचारी, सबै राजनीतिक क्षेत्र, सबै प्रहरीहरू नै जम्मै यसमा लागेका छन् भन्ने होइन। वास्तवमा तिनै प्रहरीकै सक्रियताबाट पनि अहिलेको चाहिँ इन्भेस्टिगेसन अगाडि बढेको छ। अहिले चाहिँ इन्भेस्टिगेसन गर्ने कामको नेतृत्व नै कर्मचारी वर्गले नै लिएको छ होइन। र राजनीतिक तहको कुरा गर्दाखेरि अहिले राजनीतिक तहमा बसेका पदाधिकारीहरू जुन चाहिँ सम्बन्धित विभागीय मन्त्रीसम्म हुनुहुन्छ, अब उहाँहरूले पनि यो इन्भेस्टिगेसनमा कुनै पनि किसिमको कसर बाँकी नराखेर यसलाई चाहिँ एउटा परिणाममा पुर्याउनु पर्छ र जो जस्ता मान्छेहरू, जति ठुला मान्छेहरू यसमा इन्भल्भ छन् ती सबै चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भनेको बाटो हामीले अब सबैलाई दोष दिन पनि सकिन्न। जस्तो उहाँहरूले सुन पुगेन भनिरहनु भएको छ, सुन चाँदी व्यवसायी महासङ्घको व्यवसायको भनाइ त्यो छ, ब्याङ्कहरूले सुन दिइरहनु भएको देखिन्छ होइन। तर यो बिचको बाँकी जस्तो सुनको माग जति छ आपूर्ति त भइरहेछ नि, त्यो आपूर्ति तस्करीबाट आएको सुन हुन्छ कि अथवा अन्यत्रबाट आउँछ कि के रहेछ? यसमा पनि धन्यवाद। जस्तो भनौँ न, जस्तो गोरे जस्तै अरू धेरै समूहहरू सुन चाँदीको चाहिँ तस्करीमा संलग्न छन् भन्ने त देखिन्छ, किनभने 3 वर्षको अवधिमा 33 टन सुन होइन त भित्रिएको देखिन्छ भन्ने रिपोर्टमा आइरहेको छ। भनेपछि यहाँहरूले राज्यले दिएको पनि सुन हामीलाई पुगिरहेको छैन। तर भने अब सुन चाँदी त दाल भात खाने जस्तो खाने त होइन, हामी सामान्य नागरिकले भन्दाखेरि बुझ्दाखेरि भने यति धेरै सुनको माग किन भइरहेको छ। र जुन जहाँ भनौँ न यहाँहरू जो यो क्षेत्र परम्परागत रूपमा लागिरहनु भएको छ त्यो सँगसँगै दिन प्रतिदिन सुन चाँदीका पसलहरू थपिँदैछन् र सुन चाँदीको व्यापारलाई माध्यम बनाएर अरू पो कालो धनको व्यापार हुँदैछ कि भन्ने पनि बुद्धिजीवीहरूको प्रश्न यहाँनिर छ नि। मैले यो कुरा जोड्न खोजेको। अवश्य तपाईँको चाहिँ प्रश्न सबैको मनमा चाहिँ घुमिराखेका प्रश्न पनि हो। तर हामीले हेर्दाखेरि नेपालको अहिलेको सन्दर्भमा नेपालमा एउटा साधारण जनतासँग 1 करोड दाम छ तर म चाहिँ सुन किनेर राख्न चाहन्छु किन यसमा सेफ इन्भेस्टमेन्ट छ भनेर राख्न सक्ने अवस्था छैन, पहिलाको अवस्था होइन। न उसले 1 करोडको सुन चाहिँ कहीँ किन्न पाउँछ, न चाहिँ केही चाहिँ घरमा राख्न नै सक्छ, त्यो सम्भवकै कुरा होइन। त्यसैले चाहिँ नि अब एक त नेपाली जनताले कुनै पनि अब न त चाहिँ मैले अब सुनको भाउ अहिले मसँग पैसा देखाउनु नहुने पैसा छ, यो अब अरू कहीँ राख्दाखेरि यो चाहिँ तपाईँको देखिहाल्छ, त्यो भनेको म चाहिँ सुन किनेर चाहिँ घरमा कहीँ लुकाउँला भन्ने त्यो अवस्था पनि अहिले सम्भव छैन। तपाईँको किन बिल नहुनासाथ त्यो चाहिँ नि गैर कानुनी चाहिँ सुन भइहाल्यो, तपाईँले लिएर हिँडे पनि घरमा राखे पनि ब्याङ्कमा राख्न पनि सकिँदैन। एक त त्यो सुन किन्नै पाइँदैन, बजारमा तपाईँले 10 पल्ट सुनै किन्नु पऱ्यो भने पनि अहिले चाहिँ तपाईँ सहिलोसँग सक्नुहुन्न। ब्याङ्कको 1 किलो सुन किन्नलाई पनि तपाईँको अनेक चाहिँ तपाईँको पार गरेर त्यहाँ तपाईँको चाहिँ मापदण्ड पार गरेर मात्र किन्न सक्नुहुन्छ भने नेपालमा सुनको चाहिँ तपाईँको सुनमा लगानी गरेर बढी नाफा कमाउँ भन्ने त्यो हिसाबले होइन। तर हामी व्यवसायहरू के आफ्नो भएको चाहिँ पुर्ख्यौली सिपलाई प्रयोग गरेर हामीले चाहिँ नेपालमा त्यो सिपलाई प्रयोग गरेर हाम्रो लगानी हिँको गरेर चाहिँ व्यवसाय गर्न चाहेहरू चाहिँ नि त्यो दिन प्रतिदिन बढ्नु त तपाईँले चाहिँ हेर्नुहोस् 55-56 सालसम्मको चाहिँ नेपालको जनसङ्ख्या 1.5 करोड थियो भने अहिले 3 करोड लाग्यो। जस्तो अब यहाँ चाहिँ हरेक पसलहरूको चाहिँ तपाईँको त्यो बेला 10 वर्ष अगाडिको पसल तपाईँको टोलमा गनियो भने हरेक सुन तस्करीमा नि जस्तो महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, सुन तस्करीमा केही ठुला व्यापारीहरू जो चाहिँ पर्दा पछाडि छन् र अहिले यो काण्डमा व्यापारीको पनि नाम मुछेर आएको छ, केही व्यापारी पक्राउ पनि परेका छन्। यो ठुला व्यापारी चाहिँ सेटिङमा लाग्छन् र एयरपोर्टबाट सिधै सुन चाहिँ व्यापारीको घरमा पसलमा पुग्छ
भनिन्छ र त्यो रिपोर्टहरूमा पनि आइरहेको छ, पक्राउ परेका व्यक्तिहरूको बयानमा त्यो कुरा आइरहेको छ नि। त्यसमा पनि मलाई चाहिँ नि मेरो विश्लेषणबाट के हुन्छ भने सुनको लेनदेन गर्न साथ सुन व्यापारी हुने हो कि होइन? सुन व्यापारी भनेको के हो? म महासङ्घको मार्फतबाट भन्नु पर्दाखेरि जो चाहिँ व्यवसायीले आफ्नो निरन्तर लगानी गरेर नेपालको मापदण्ड पुरा गरेर ऊ चाहिँ पसल खोलेर आफ्नो चाहिँ तपाईँको लगानीको चाहिँ कारोबार गरेर चाहिँ त्यहाँ काम गरेर चाहिँ तपाईँको सम्बन्धित सबै प्रक्रिया पुर्याएर गर्छ, त्यसलाई व्यवसाय भनिन्छ। न कि सुनको चाहिँ तपाईँको लेनदेनमा लाएर कोही मान्छे भयो भने त्यसलाई सुनको व्यवसाय भनिन्छ। मेरो प्रश्न तपाईँलाई मेरो स्पष्टीकरण त्यहाँ छ। अनि तपाईँको लाखजना चाहिँ सुनको काम गर्नेमा एकजना व्यवसायी चाहिँ तपाईँको साथीभाइको हाई हेलोमा पर्यो भने उसँग हेलमेल छ भने ऊ चाहिँ तपाईँको अब सुनको व्यवसाय पनि चाहिँ तस्करीको साथ लागेको भए छ भन्ने सुन्न पाइन्छ। त्यसमा हामीलाई ठुलो खेद छ। म हेमन्त सरसँग चाहिँ तपाईँको 20औं वर्षदेखि चाहिँ एउटा सिनियर साथीभाइको चाहिँ त्यो गर्छु। उहाँ मेरो सर नै हुनुहुन्छ चाहिँ विदेशी विनिमय विभागमा होइन। उहाँको छोरा चाहिँ मका पसलमा जातीय कारोबार होला। म हरेकसँग चाहिँ मिलेर चाहिँ काम गरे हुन्छु। उहाँको कोही मान्छे चाहिँ त्यो गएकोमा चाहिँ बाइचान्स त्यो हुन गयो, उहाँसँगको हेलमेल म छ भने सङ्गठित अपराधमा यो सुन व्यवसाय पनि मुछ्या रहेछ। परम्परादेखि नै यिनीहरूले सुन व्यवसाय यसरी चलाएको रहेछ भन्न कतिको उचित छ छैन? अहिले हामीलाई त्यो पीडा छ। हाम्रो कलङ्क सुन चाँदीको व्यवसायमा चाहिँ इज्जतका सार देशको इज्जत थामेर बसेका व्यवसायलाई अहिले त्यो कलङ्कित बनाएको छ अहिलेको समय र परिस्थितिले। यो विषयमा राज्यको सुरक्षा निकाय यसरी चाहिँ मुछ्यो कि जुन प्रत्येक चेकपोस्टमा अघि पनि उहाँले भन्नुभयो सुन चाँदी व्यवसायहरूलाई कलङ्क चाहिँ भइरहेको छ, व्यापार गर्न गाह्रो भएको छ होइन? यो प्रहरीले जुन रूपमा सक्रियताका साथ काम गर्नु पर्थ्यो नसकेको हो कि अथवा प्रहरी सङ्गठनभित्र त्यो कमजोरी छ कि? यहाँले हिजो सिआइबीमा बसेर काम पनि गर्नुभयो, धेरै अनुसन्धानहरू गर्नुभएको छ। वास्तवमा यो काण्डमा व्यापारी मुछिन्छन्, प्रहरी मुछिएको छ होइन? र भोलिको दिनमा चाहिँ भन्सारका कर्मचारी होलान् अथवा एयरपोर्टमा काम गर्ने विभिन्न संस्थाका व्यक्तिहरू, लोडरदेखिका भरियादेखि सबै खालका व्यक्तिहरू छन्, एजेन्टहरू छन्, एयरलाइन्सका एजेन्टहरू पनि छन्। यो किन यहाँहरूले यो सुन जुन तस्करी भइरहेको छ यो नियन्त्रण भइरहेको छैन र नेपालको चाहिँ खुला सिमानाबाट फाइदा उठाइरहेको अवस्था पनि छ? यो दुईवटा कुरा हो। एउटा सुन स्मग्लिङ किन रोकिएन? सुन स्मग्लिङ रोकिँदैन, स्मग्लिङ रोकिन भन्छु म। यसलाई हामीले मिनिमाइज मात्रै गर्ने हो, कतिसम्म मिनिमाइज गर्न सक्ने थिचेर त्यति मात्रै गर्न सकिन्छ मिनिमाइज। नम्बरी कुरा अब जस्तै प्रहरी अधिकृतहरू समात्थे एउटा के हामीले बुझ्नुपर्छ भनेपछि अहिले त कस्तो भइदियो भनेपछि 2 जना 4 जना 5 जना 6 जना समातेको छन् होइन? तर एज ए होल पुलिसका सबै अधिकृतहरू त्यसमा इन्भल्भ भएको छैन एकतिर। र यो स्मग्लिङ या यस्तो गलत काम गर्दाखेरि के हुन्छ तपाईँको सुन त कहाँबाट लिएर आउनु पर्यो, लिएर आउँदाखेरि भन्सारको होला प्रहरीका मान्छेहरू ब्यारियरको रूपमा त हुन्छन् या तिनलाई तपाईँले लोभ दिनु पर्यो, लोभाउनु पर्यो, या तपाईँले तिनलाई लखेट्नु पर्यो। कहिले कहिले लखेटिन्छन्, कहिले कहिले लोभमा पर्छन्। अहिले पनि भएको त्यही हो। यसलाई चाहिँ एज ए होल प्रहरी सङ्घलाई चाहिँ जोडेर हेर्न मिल्दैन। मैले भने दुईवटा कुरा हो, या लोभाउँछन् या लखेट्नु पर्यो। त्यसमा चाहिँ के हुन्छ त्यो बिचभित्र त्यो भइरहेछ होइन? इन्ट्री पोइन्टमा त प्रहरी नै हुन्छ नि त होइन? यसमा अलिकति फरक। जस्तै टिआइएको कुरा गर्ने भने भन्सार अगाडि उसँग नेपाल प्रहरी छ। अब ल्यान्डको तपाईँ कुरा गर्नुहुन्छ भनेपछि त्यहाँ भन्सार एपिएफ छ र नेपाल प्रहरी पछाडि छ। हामीले हेर्ने भने ल्यान्डको चाहे त्यो चाइना बोर्डर होला चाहे उतातिर होला, मैले उनीहरूलाई फेरि ब्लेम दिन खोजेको होइन, किनकि हामीहरू त सबै सरकारी निकायका कर्मचारी हो हामीहरू होइन? र चाहे उनीहरू हुन् या भन्सारको हुन् या प्रहरी हुन्, जुन मैले स्मग्लरलाई भने नि स्मग्लर या गलत काम गर्ने मान्छेले उसले गर्ने जुन अघि मैले भनेकै काम हो उनीहरूले। जस्तो एउटा प्रश्न मल्लसलाई छ। हजुर, 3 वर्षको अवधिमा 38 टन सुन तस्करीबाट भित्रिएको कुरा प्रहरीको रिपोर्टबाट नै आइरहेको छ होइन? के यो प्रहरीलाई थाहै भएन त? 38 टन त केही पनि होइन भन्छु म। मैले अघि तपाईँलाई बट फेरि डाटा दिन्छु तपाईँलाई। नेपालको लिगल इम्पोर्ट र नेपालको डिमान्डको ग्याप हेर्ने भने सालको डिमान्ड करिब करिब 5-6 टन जति होला नेपालको डिमान्ड। र त्यसको बाध्यता उहाँ हाम्रो गेवाली सरले भनेको बाध्यता छ कि सरकारको नीति लगायतका बाध्यता छन्, एउटा त्यो हो। र इन्डियाको तपाईँ डिमान्डको कुरा गर्नुहुन्छ भने इन्डियाको डिमान्ड जुन छ त्यसको ग्याप जुन छ। जस्तो म एउटा कुरा फेरि सोध्छु, जस्तो हाम्रो सुनचाँदी व्यवसायमा लागेको को व्यापारी सही हो, को व्यापारी परम्परागत हो, को चाहिँ सुनचाँदीको व्यापारलाई आडम्बर बनाएर उसले ब्ल्याक मार्केट त्यसमा चाहिँ अघि उहाँले भन्नुभएको जस्तो अकुत सम्पत्ति जुन चाहिँ ब्याङ्किङ च्यानलमा देखाउन मिल्दैन
त्यो सुनमा खरिद गरेर लुकाएर राख्न मिल्यो हो त्यो कुरा त प्रहरीले थाहा पाउँछ नि त मैले सबै थाहा हुँदैन नि त फेरि सबै थाहा हुँदैन जस्तो के भयो तपाईँको यति ठुलो हाम्रो सुन चाँदी व्यवसायहरू हुन्छ त्यसमा सबै त्यसमा हुनु नै त्यसमा इन्भल्भ जस्तै नेपाल केही ठुला व्यापारीको नाम सेटिङ भरमा आउँछ जुन कुरा यति ठुल्ठुलो अपराधहरू प्रहरीले पत्ता लगाइरहेको छ हजुर भने त्यस्ता व्यापारीहरू आज पनि हल्लिएको देखिँदैन नि मैले समातेको छ जस्तै तपाईँ हेर्नुहोस् न कहिले कहिले व्यापारी समातेका पनि छन् र समातिन्छ छुट्छ त्यो आफ्नो ठाउँमा छ त्यो र अहिले पनि के छ तपाईँको जुन ठुला लगानी गर्नेहरू छन् या ठुलो इन्भेस्टर छन् या ठुलो मनी जो प्ले हुन्छ म भन्छु यहाँ नेपालमा छँदै छैनन् तिनीहरू कि त पारी बसिरहेछन् र त्यो लेभलको जुन लगानी छ एक थरी जस्तो यहाँले भन्नु ठुला व्यापारी जो बाहिर बसेर लगानी गरिरहेछन् एक थरी उहाँ दिनरात चाहिँ उहाँहरूले पसल खोलेर चाहिँ व्यापार व्यवसाय गर्नु भएको छ हो जसलाई हामी परम्परागत व्यवसायी व्यापारी भनिरहेछौँ भने बाहिर बसेर यहाँ सुन चाँदीको कारोबार गरिरहेछ नि चाइना बोर्डरबाट सुन ल्याउने र यहाँ केही सुन यहीँ चाहिँ त्यसको उपयोग हुन्छ अनि भारत जान्छ त्यो प्रहरीलाई केही थाहा छैन मैले केही थाहा छ र केही थाहा छैन जो मैले अघि सुरुमा पनि भने तपाईँको सुनको यसरी डिटेल इन्भेस्टिगेसन भएको थिएन जहिले पनि आउँथ्यो एउटा समातिन्थ्यो र त्यो ग्रुप वरिपरि हुन्थ्यो र त्योभन्दा पहिला जुन सङ्गठित जुन ग्रुपहरू छ त्यसमा छिरेर यति डिटेल इन्भेस्टिगेसन भएको थिएन र जुन अहिले पनि भएको छ यो पनि सम्पूर्ण हो भन्दैन म यसमा पटक पटक के बनाउँछु भने तपाईँको समितिले छानबिन गरेर हुँदैन एउटा टास्क फोर्स गठन गरेर सम्बन्धित निकायहरूलाई त्यसमा राखेर 2 वर्षको म्यान्डेट दिने कि 4 वर्षको म्यान्डेट दिने अब भन्नुहोस् न सुन आइरहेछ सुनको लागि विदेशी मुद्रा चाहिन्छ त्यो टास्क फोर्समा राष्ट्र ब्याङ्कको मान्छे बस्ने कि नबस्ने राख्नु पऱ्यो सुनसँग डाइरेक्ट इन्भल्भ भनेको तपाईँको भन्सारको व्यक्ति त्यो टास्क फोर्समा इन्भल्भ हुनु पऱ्यो कि परेन त्यो पनि हुनु पऱ्यो यस्तो टास्क फोर्स बनाएर एक समय दिएर इन्भेस्टिगेसन गऱ्यो भने डिटेल इन्भेस्टिगेसन होला भएन भने तपाईँको योभन्दा पहिला जुन इन्भेस्टिगेसन हुन्थ्यो त्यसको अलिक ठुलो रूप देखेला र यतिकै हराएर जान्छ ज्ञावली सर हजुर दुईजना सरहरूले जुन कुरा राखिसक्नुभयो नि अबको यो सुन चाँदीमा देखिएको समस्या त हामी आकलन गर्ने ठाउँहरू धेरै छन् हाम्रो भन्सार कर्मचारी होइन ब्याङ्क वित्तीय संस्था जो रेमिटेन्सको कारोबार गरिरहेको छ अथवा हुन्डीको कारोबार मच्चिरहेको छ जो कुरा राष्ट्र ब्याङ्कलाई जानकारी हुन्छ होइन हुन्डीको मात्रा बढिरहेको छ होइन अथवा यहाँहरूले सिआइबीसँग अथवा सुन चाँदी व्यवसाय महासङ्घसँग पनि समन्वय गर्नुहुन्छ होला के छ यस्तो छ अब नेपाल राष्ट्र ब्याङ्क र सुन चाँदी व्यवसाय महासङ्घको बिचमा त र आपूर्ति मन्त्रालयको बिचमा एकदमै राम्रो समन्वय छ र त्यही समन्वयकै माध्यमबाट सुन कति इम्पोर्ट गर्ने कसरी वितरण गर्ने भन्ने कुरा निर्धारण हुन्छ अब सिआइबीसँग त के त भन्दा हरेक किसिमका आर्थिक अपराधहरूको सन्दर्भमा नेपाल राष्ट्र ब्याङ्कको निकै नजिकको सम्बन्ध र सहकार्य समेत छ अब मलाई यहाँ एउटा कुरा के भन्न मन लाग्यो त भन्दा उहाँले जुन भन्नुभयो नि सुन चाँदी व्यवसायी भनेको हामीले जसलाई मानेका छौँ र बहुसङ्ख्यक उहाँहरू जस्ता सुन चाँदी व्यवसायी छन् ती व्यवसायीहरू भनेको सुनको चाँदीको पसल राखेर त्यसका गहनाहरू बनाउने कलात्मक गहनाहरू बनाउने र बिक्री गर्ने वास्तवमा उहाँहरूको इन्भल्भमेन्ट त्यही हो अब यदाकदा कुनै चाहिँ पछि आएको कुनै सुनको व्यापारी चाहिँ पक्रिएको होला त्यो अर्कै कुरो हो अहिलेसम्म चाहिँ सुनको तस्करीमा लगानी गरेको व्यक्ति भनेर भन्दाखेरि सुन चाँदीको व्यवसाय गर्ने परम्परागत व्यवसायीभन्दा बाहिरको मान्छे देखिएको छ एउटा अन्तर्राष्ट्रिय तस्करको रूपमा या चाहिँ ठुलो लगानीकर्ताको रूपमा या ठुलो चाहिँ एउटा मनी लन्डरर त्यस्तोको रूपमा चाहिँ देखिएको हाम्रा सुन चाँदी व्यवसायीहरूलाई पनि माध्यम बनाएको छ नै माध्यमभन्दा बहुसङ्ख्यक सुन चाँदी व्यवसायी सङ्घका सदस्यहरू चाहिँ माध्यम त छैनन् किन त भन्दा उनीहरूले त अलिकति अहिले चाहिँ जुन कोटा अनुसार सुन पाउने हो त्यो सुनको गहना बनाएर बिक्री गर्ने हो यहाँ इन्भल्भमेन्ट त के त भन्दा जस्तो हेमन्त सरले पनि भन्नुभयो नि पारिपट्टिकै मान्छे हैन त्यस्तो छ अब हाम्रो समाजमा देखिएको यो समस्याको जड के हो त भन्दा अहिले समाजमा देखा परेको नैतिकताको ह्रास हो जस्तो म एउटा कुरा सोध्छु जस्तो सुन चाँदी व्यवसाय महासङ्घले नि म एउटा कुरा यो मैले पटक पटक उठाइ पनि रहेको छु यदि सुन चाँदीको तस्करी भइरहेको छ होइन र यहाँहरू शुद्ध व्यापार गर्न चाहनुहुन्छ भने यहाँहरूले पत्रकार सम्मेलन मार्फत भन्नु पर्यो कि तस्करीको सुन हामी प्रयोग गर्दैनौँ हामी कहाँ तस्करीको सुन ल्याउन पाइँदैन भनेर खोइ त महासङ्घले भनेको अब यो कुरा अब तपाईँ समक्ष नपुग्या हो कि म जान्दिनँ होइन नि यो कुरा जसरी आइरहेको छैन जस्तो होइन व्यवसायीलाई पनि आरोप त लागिरहेको छ जस्तो कि सुन चाँदी व्यवसायी महासङ्घले अथवा सुन चाँदी व्यवसायमा आबद्ध व्यवसायीहरूले तस्करीको सुन हामी प्रयोग गर्दैनौँ भनेर स्पष्ट भन्नु पर्यो मैले पनि तपाईँकै चाहिँ यो न्युज 24 को इन्टरभ्यूभित्र पनि चाहिँ नि मैले 4-5 वर्ष चाहिँ
मेरो अध्यक्षताको क्रममा पनि धेरै कुरा चाहिँ तपाईँहरूको कार्यक्रममा म आइसकेँ। अनि त्यसमा पनि मैले भनेको छु कि नेपालको सुन चाँदी व्यवसायको क्षेत्रमा तस्करी सुन तस्करी भनेको हाम्रो कानमा हावाले पनि नठोकियोस् है। हामी यति पीडा भइसक्यौँ सुन यति हामीलाई त चाहिँ कहीँ परिचय दिँदाखेरि म सुन चाँदी फलाना मेरो बुवा बाजेको नाम हो, यो सुन चाँदी व्यवसायको छोरा, म पनि त्यही काम गर्छु भन्न पनि लाज लाएर म त अर्को फापटुट चाहिँ केही काम गर्छु अथवा टिचर भन्नुपर्ने अवस्था आइसक्यो। त्यो कहाँबाट आयो? पहिला तपाईँलाई चाहिँ एउटा कुरा अचम्मको भन्छु, मेरो बाजेको पालासम्म चाहिँ नि कहाँ कहाँ गाउँबाट सुन किन्न आउँदाखेरि बाजेलाई पहिला टोक्थ्यो खुट्टा, नतौल्न पर्ने, न चाहिँ के त्यो पैसा लेखेको लेख्न पर्ने। त्यत्रो विश्वासमा चलेर चाहिँ नेपालको चाहिँ 24 क्यारेटको सुन भनेपछि संसारमा चाहिँ अहिलेसम्म नाम भएको चिजमा अहिले चाहिँ पोल्युसन नेपालमा चाहिँ राजनीतिक पोल्युसन चाहिँ व्यावसायिक पोल्युसन अनेक पोल्युसन यस्ताले चिज गर्दाखेरि यो सुनको काम चाहिँ नि सकभर नगरिकन चाहिँ केही काम गर्न पाए हुन्थ्यो भन्ने अवस्था पुगिसक्यो। त्यसैले तस्करी त मैले अघि नै भने नेपालमा तस्करीको सुन कुन बेलादेखि इतिहास जाग्यो, अघि हेमन्त मल्ल सरले भनिसक्नुभयो, पहिला पञ्चायत कालदेखि नै। अनि पहिला नेपालको शान्ति सेनामा आर्मीहरू गए पनि कमाइ सबै सुनै भारी बोकेर ल्याउने हो, चाहिँ तपाईँको इन्डियन आर्मीमा गए पनि त्यही हो, लाउरे बन्न गए पनि त्यही हो, हामी कुनै युएनमा गए पनि चाहिँ सबैले सुन भारी बोकेर आउने। जुन बेला चाहिँ 1 करोड चान्चुन मात्रै चाहिँ नेपालमा जनसङ्ख्या थियो, सुन त्यति आवश्यकता थियो। किन? नेपालको जन्मदेखि मरणत उपरान्तसम्म चाहिँ तपाईँको हाम्रो क्रियाकलाप संस्कृति सुन नभई चल्दैन। तपाईँ हाम्रो चाहिँ अहिले घरको चाहिँ आमा चाहिँ अथवा आफ्नो चाहिँ घर गृहिणीहरू पनि कहीँ चाहिँ एउटा पार्टीमा जानु पर्यो भने चाहिँ नि आफ्नो कमाइको सुन छैन भने पनि चाहिँ आफ्नो आफन्त दिदीबहिनीको चाहिँ लगाएर जानुपर्ने संस्कृति छ। त्यसैले यो यहाँले भन्नु बाबुबाजीको पालादेखि नै हामी परम्परागत व्यापार गर्दैछौँ। हजुर। यहाँ महासङ्घको अध्यक्ष पनि हुनुभयो। हजुर। र केही कुरा तपाईँले भन्नु न, सुन चाँदीको जुन यत्रो कुरा तस्करीको कुराहरू आयो होइन, साँच्चै यो पर्दा पछाडि कस्ता व्यक्तिहरू छन् होला, किन यस्तो भइरहेको छ होला, जसले यहाँलाई व्यापार व्यवसाय गर्न अप्ठ्यारो भइरहेको छ? अब मैले त यसमा भन्छु कि भूतको कुरा मैले चाहिँ बच्चैदेखि सुनेको छु, भूत छ अरे चाहिँ नि होइन, तर प्रत्यक्ष देख्न पाएको छैन चाहिँ, नत्र एकजनाले समाउन नसक्यो भने हामी सबै मिलेर चाहिँ समाउन चाहन्छौँ। भूत छ अरे भने डराइ चाहिँ राख्छु, त्यसबाट जहिले पनि चिन्ता दिइरहेको छ। तर फुट्न कस्तो हुन्छ भनेर चाहिँ वास्तुशास्त्रमा मिलाएर अझ चाहिँ पूजाआजा गरेर मात्र घरमा पस्छौँ। तस्करी पनि त्यही हो। हामी कहाँ सुन नेपालमा सुनको तस्करी भनेको चाहिँ शब्द भोलिदेखि सुन्न नपाए कति हुन्थ्यो होला, हामी कति इज्जतदार हुने होला, नेपालको इज्जत कति बढ्ने होला, त्यसमा मेरो चाहिँ ध्यान केन्द्रित छ। व्यवसायलाई सुनको तस्करी 1 ग्राम पनि चाहिएको छैन। बरु चाहिँ त्यो अहिले राष्ट्र ब्याङ्कको चाहिँ डलरबाट सुन तान्न सकेन भने हामीले चाहिँ बरु चाहिँ नि 3 तोला बनाउन आएकोलाई चाहिँ 1 तोलाले पुर्याइदिउँला, तपाईँको चाहिँ 2 छाक खानेको सट्टा चाहिँ 1 छाक खाउँला। तर तस्करीको सुन नेपालमा पनि पस्छ भने सुन्न चाहिँ नपाइयोस् भन्ने हाम्रो कामना हो। पहिला व्यवसायको भनाइ यति हुँदा हुँदै पनि सुन व्यवसायलाई शुद्धिकरण गर्न हाम्रो राज्यका निकायहरू अथवा भन्सार प्रशासन होइन प्रहरीले किन सकेन त? जुन कुरा उहाँले भन्नुभयो तस्करीको ब्लेम लागिरहेछ, हामीलाई कारोबार गर्न गाह्रो भइरहेको छ भनेर उहाँले जुन परम्परागत व्यापार व्यवसाय नै आज सङ्कटमा परिरहेको छ, धरापमा परिरहेको छ होइन, नैतिकताको प्रश्न उठिरहेको छ भन्ने भयो नि त। त्यो प्रहरी सङ्गठनले साँच्चैकै यत्रो चाहिँ के हामीले चीनबाट सुन ल्याउने अनि हामी माध्यम बन्ने भारतै पठाउने र अनि देशको ढुकुटीको पैसा चाहिँ सबै सुन मात्रै किन्ने प्रवृत्ति पनि ठिक होइन नि? हो, होइन, मैले अघि पनि भयो नि, तपाईँको जुन स्मगल भएर जुन आइरहेको छ त्यसको हामीले भोल्युम घटाउन सक्छौँ यदि सही कुरा गर्ने भने। जस्तो यहाँ आज सिआइबीमा हिजो काम आज बाहिर हुनुहुन्छ र एकजना सुरक्षाविद पनि हुनुहुन्छ, राम्रो यहाँले त्यो विषयमा अध्ययन पनि गर्नुभएको छ। प्रहरीहरू कहाँ चुकिरहेको छन्, कहाँ प्रहरीहरू असक्षम भइरहेको होलान्, किन नेपाल प्रहरी सङ्गठन चाहिँ कमजोर होइन, इतिहासमा ठुल्ठुलो काम ठुल्ठुलो अपराध अनुसन्धान गरेको सङ्गठन पनि हो नि त होइन? हो, एउटा तपाईँ हेर्नुहोस् है, एउटा अब प्र्याक्टिकल कुरा पनि गरौँ है। जस्तै नेपाली हाम्रो एउटा भनाइ छ नि, सुन पाउनु पनि दशा लाग्नु, सुन हराउनु पनि दशा लाग्नु भन्छ कि। र नेपाल प्रहरीले समातेको कुन चाहिँ केस छ जसमा कन्ट्रोभर्सी भएको छैन, चाहे त्यो 35 किलोको होला, चाहे त्यो 88 किलो होला, चाहे 33 किलो होला, चाहे 5 किलो होला, चाहे 2 किलो होला, राम्रो नियतले समाते पनि कुनै न कुनै रूपको ब्लेम चाहिँ आएको छ। र एउटा नम्बर 1 कुरा। नम्बर 2 कुरा, जुन मैले ल्यान्डको पनि कुरा गरेँ, चाहे त्यो इन्डिया जाने सिलसिलामा हो, चाहे त्यो चाइनाबाट आएको होस्, अरू निकायको जिम्मेवारी छ। तर सुन जति पनि कहाँ समातेको छ, सुन भित्री समातेको छ, भन्सार नाकामा सुन समातेको छैन। सुन भित्र आफै समातेको छ या काठमाडौँबाट बाहिर जाने सिलसिलामा समातेको छ, त्यो पनि कसले समातेको छ? नेपाल प्रहरीले समातेको छ। मलाई लाग्छ 3-4 वर्षको डाटा हेर्ने भने करिब 4-5-6 किलो सुन चाहिँ समातेको छ। र अब व्यापार व्यवसायको कुरा गर्नुहुन्छ,
अब हाम्रो समाज त कसो भनेको तपाईँको अब सुन खेलाउनेको सुन चाँदी व्यवसाय छन्, त्यो सुन आउने पनि उहाँले मगाएको हो कि भन्ने एउटा सोचाइ छ नि त। तर त्यो सोचाइ गलत हो। जुन अघि उहाँले भन्नु म उहाँसँग एकदम एग्री छु। एकजना कुनै सदस्यले किनेको होला, थाहा नपारे पनि किनेका छन्। तर अहिले हामी डाइरेक्ट हेरौँ जुन यो सिन्डिकेट या जुन ग्रुपबाट या सङ्गठित रूपले जुन चलेको छ नि सुनको जुन यो व्यवसाय चलेको छ, जस्तो एउटा कुरा के छ भने एयरपोर्टबाट जुन सुन चाहिँ प्रहरीको आँखा छलेर न्यु रोडको व्यापारी कहाँ अथवा हाम्रो चाहिँ व्यापारीहरूको घर आँगनसम्म पुग्छ भन्ने पनि कुरा चल्छ नि त। मैले अघि इक्जाम्पल दिएँ नि, तस्करहरूले सुन आउने बाटोमा चाहे त्यो भन्सार होला चाहे प्रहरी होला उसलाई या मिलाउनु पर्यो। अर्को कुरा प्रहरीले सुन तस्करीहरूलाई सेकेन्डरी बाटो बनाइदिन्छ, सहयोग गर्छ, रुट मिलाइदिन्छ होइन, र एजेन्टहरूको चाहिँ मतियार बन्छ प्रहरी भन्ने कुरा पनि छ। उनीहरू सबै भने केही बनेका छन्, त्यसले गर्दा उनीहरू मुद्दामा पनि बनेका छन्, कारवाही पनि भएको छ। र एज युल टोटल प्रहरीलाई यसमा जोड्न मिल्दैन, किनकि तपाईँको कति प्रहरीले सुन स्मग्लिङ गर्दाखेरि एयरपोर्टमा अब्जेक्ट गर्दाखेरि हटाएका पनि छन्। जुन मैले अघि भने नि, या तिनलाई हटाइन्छ या तिनलाई लोभमा पारिन्छ। अब जुन अहिले कारवाही भयो योभन्दा पहिला मैले भने दुईचोटि म पनि एयरपोर्ट गएँ, त्यो बेला सुनको काण्डै भएर गएको म त्यो बेला पनि के भयो, लोभिए ती मान्छेहरू, अधिकृत प्रहरी त लोभिए, खाए, समातिँदाखेरि कारवाही भयो। र केही अधिकृतहरू के छन् त्यहाँबाट हटाएका पनि छन्। र अहिले तपाईँको जस्तै हामी कर्मचारीहरूलाई मात्रै पनि यो ब्लेम किन दिन मिल्दैन भने तपाईँको हामीले कसरी हेर्नुपर्छ भने योभन्दा पहिला दुई पटक 46 सालपछि नेपाल सरकारको होल मेकानिजम लागेर त्यो के भन्छ गभर्मेन्टले नि स्मग्लिङ गराएको छैन, एयरपोर्ट ठेकामा दिएको छैन भन्नुहोस् त। दुईचोटि भएको छ, त्यो दुईचोटि भएको छ। यसमा राजनीतिक व्यक्तिहरूको पनि नाम मुछेर आउँछ र यसमा गृह प्रशासन विगतका गृह मन्त्रीहरू पनि केही चाहिँ यो विषय विवादमा मुछिए, तानिए, जुन कुरा मिडियामा पनि आयो होइन। र हाम्रो चाहिँ राजनीतिक संरक्षण पनि छ तस्करीलाई, त्यहाँ प्रहरीले पनि त्यसमा नेक्सस भएर काम गर्ने हो कि के होला? मैले योभन्दा पहिला म तपाईँको इक्जाम दिएर तपाईँले बिचमा सोध्नु मलाई, किन गृह मन्त्रीहरूको ओपन इन्भल्भमेन्ट आएको कुरा आएको होइन, सबैलाई थाहा छ। त्यो एयरपोर्ट ठेकामा दिए, प्रहरी भयो, भन्सार भयो, जति पनि गभर्मेन्ट एजेन्सीहरू छन् मेन लाइनको नाममा लागु पठाएको छैन। यहाँबाट तपाईँको सुन आएको छैन, बाहिरबाट डलर आएको छैन, त्यो ओपनली भयो। अब त्यो कल्चर हामीले हेरेको होइन, त्यो कल्चरमा हुर्केको हामीहरू यदा कदा त्यो ह्याङओभर बाँकी छ कि अब होल गभर्मेन्ट मेकानिजमै लागेर स्मग्लिङ गराएको पनि इक्जाम्पल छ नि हामीसँग त। र अर्को पनि के इक्जाम्पल छ भने तपाईँको त्यो बेला त्यहाँ भएका प्रहरी अधिकृतहरू होलान् या त्यहाँ भएका तपाईँको भन्सार अधिकृतहरू होलान् या त्यहाँ भएका अरू सरकारी निकायका अधिकृतहरू होलान्, र त्यो इमान्दारीपूर्वक काम गर्ने मान्छेले त्यहाँ रिफ्लेक्सन त खोज्छ क्या। ती मान्छेहरू सुन तस्करीको सेटिङमा धेरै मान्छे छन्, धेरै छन् भन्न मिल्दैन, किनकि धेरै मान्छे हुँदैनन्। त्यो रुटमा पर्ने केही व्यक्तिहरूलाई मैले अघि भने जस्तै या तिनलाई मिलाउँछन्, लिमिटेड नम्बर हुन्छन्। अहिले पनि देखियो नि लिमिटेड मान्छेहरू हुन्छन्, सबैलाई उनीहरूले मिलाउनु पर्दैन या सबैलाई उनीहरूले लखेट्नु पर्दैन, लिमिटेड मान्छेहरूलाई गर्दा हुन्छ। जस्तै एयरपोर्टमा पनि तपाईँको जुन हाम्रो करिब 300 जना खटेको छन् नि, सबैको इन्भल्भमेन्ट छैन त्यसमा, एउटा सानो समूह मिलेको छ, त्यो समूहले गरेको छ, जुन कि अहिले कारवाही पर्नु भएको छ उहाँहरू। ज्ञावली सर, हजुर, जस्तो पछिल्लो दिनमा हुन्डीको कारोबार पनि बढिरहेको छ, जुन कुरा प्रहरीबाट नि कुरा उठाइरहेको छ, प्रहरीले भनि पनि रहेको छ होइन, हुन्डीमा संलग्न व्यक्तिहरूलाई कारवाही पनि भइरहेको छ। यसमा राष्ट्र ब्याङ्कले कस्तो खालको कदम लिनु पर्थ्यो, लिन सकिरहेको छैन कि के हो? यो के छ भने राष्ट्र ब्याङ्क चाहिँ रेगुलेटरी अथोरिटी हो, ल इन्फोर्समेन्ट एजेन्सीको रूपमा चाहिँ अन्य ब्याङ्किङ अपराधको हकमा चाहिँ सिआइबी र विदेशी विनिमयको हकमा चाहिँ राजस्व अनुसन्धान विभाग पर्छन्। अब मैले यसमा के भन्न चाहन्छु त भन्दाखेरि जस्तो हेमन्त सरले पनि भन्नुभयो, पुरै निर्मूल गर्न सकिन्न, नियन्त्रण गर्ने हो। अब प्रभावकारी नियन्त्रण कसरी गर्ने त भन्दा जुन नाकाबाट भित्रिन्छ त्यहाँ चेक जाँच कडाइ गर्नु पर्यो, जसले चाहिँ राम्रो चेक जाँच गर्छ उसलाई प्रोत्साहन गरिदिनु पर्यो, त्यसको चाहिँ अनुसन्धान तहकिकात एकदमै राम्रो खालको प्रभावकारी हुनु पर्यो र त्यही किसिमले प्रभावकारी रूपमा मुद्दा दायर हुनु पर्यो र त्यही किसिमले चाहिँ अदालतबाट जस्तो अपराधीहरू छुटेर फेरि अपराधमा फर्केको अवस्था छ नि, त्यस्तो नहोस् भन्ने तर्फ चाहिँ यो त के भने एकजनाको प्रयासले हुन्न कि, यो सबै
यो सबैको चाहिँ सामूहिक प्रयासले चाहिँ यो सम्भव हुन्छ। अब अहिले नेपालको सन्दर्भ हेर्ने हो भने त कस्तो छ त भन्दा समाजमा नैतिकताको ह्रास आएको छ, जताततै बेइमानी चाहिँ व्याप्त छ। मुटु दरो हुने मान्छेले जसरी हुन्छ पैसा कमाएर चाहिँ उसले विलासी जीवन बिताउन सक्यो या जे कुरा पनि किन्ने शक्ति हासिल गर्न सक्यो भने उसले चाहिँ हरेक कुरा मात्रै होइन कि एउटा राजनैतिक मान प्रतिष्ठा पद समेत चाहिँ किनेको देखिन्छ हामीले। गर्दाखेरि एकातिर के गर्नु पर्यो त भन्दा जुन नैतिकताको ह्रास आएको समाज हो त्यसलाई चाहिँ त्यो नैतिकतालाई चाहिँ अभिवृद्धि गर्नको लागि चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो। अर्कोतिर अनुसन्धान तहकिकात मुद्दा दायरी र त्यसका निर्णयहरू सबै चाहिँ एकीकृत रूपमा चाहिँ प्रभावकारी हुनु पर्यो, बल्ल यो कुरा नियन्त्रण हुन्छ। अन्यथा त के हुन्छ भने यस्तो भएर गइरहेको छ। जस्तो यहाँ लामो समय राष्ट्र ब्याङ्कमा रहनुभयो र हाम्रो ठुलो सङ्ख्यामा युवाहरू विदेशमा छन् र विदेशमा कमाएको रेमिटेन्स ब्याङ्किङ प्रणालीमा आइरहेको छैन, घटिरहेको छ भनौँ न। जुन रूपमा चाहिँ रेमिटेन्स यहाँले सुरुमा नि भन्नुभयो र हुन्डीको कारोबार गर्नेहरू त्यही देशमा नि संलग्न छन् र उनीहरूको नेटवर्क यहाँ पनि छ। यो विषयमा राष्ट्र ब्याङ्क अथवा हाम्रो ब्याङ्क वित्तीय संस्थाहरू होइन नेपाल ब्याङ्कर्स सङ्घलाई पनि कुरा थाहा हुनुपर्ने। अब यस्तो छ, हुन्डीको कारोबार भनेको त के भन्दाखेरि यहाँ चाहिँ लोकल हुन्डीको कारोबार भनेको जस्तो हामी चाहिँ कहिलेकाहीँ यो मिडियामा आउँछ, ठमेलमा चाहिँ धेरैजसो पर्यटकहरू आउँछन्, पोखराको लेक साइडमा पर्यटकहरू आउँछन्। यस्तै बढी पर्यटकहरू आउने ठाउँमा कसैले मनी चेन्जरको नाममा, कसैले त्यत्तिकै अन्य नाममा चाहिँ के गर्छन् त भन्दा आज डलरको चाहिँ बाइङ रेट 107 रुपियाँ छ भने उसलाई 108 रुपियाँ या 10 रुपियाँ तिरेर 9 रुपियाँ 10 रुपियाँ तिरेर त्यो पैसा लिन्छन्। त्यहाँबाट यस्तो पैसा के हुन्छ त भन्दा यस्तै किसिमका नाजायज अवैधानिक व्यापारमा लगाउनुको लागि चाहिँ सम्बन्धित त्यस्तो व्यापार गर्ने तस्करहरूले त्यो पैसा लिने गर्छन्, फेरि उनीहरूलाई पनि त्यहाँ बढी पैसा दिएर होइन। अब हुन्डी यसरी चल्छ भने अब रेमिटेन्स त कस्तो त भन्दा जस्तो केही मनी एक्सचेन्जरहरूलाई राष्ट्र ब्याङ्कले कारबाही पनि गर्ने भनेको थियो विगतमा होइन, र निगरानी पनि बढाएको थियो नि त। नै त्यो समय समयमा कारबाही भएको निगरानी बढाएका कुराहरू चाहिँ सुन्नमा आएका छन्। तर के त भन्दा त्यति प्रभावकारी हुन नसकेको हो कि भन्ने त के भने अहिलेको रिजल्टले, अहिलेको परिणामले, अहिलेको माहौलले चाहिँ देखाइसक्यो। जस्तो राष्ट्र ब्याङ्कले लाइसेन्स दिँदा पनि मनी चेन्जरहरूलाई धमाधम लाइसेन्स बाँड्ने अथवा मनी चेन्जरहरू चाहिँ सानो समूहमा आउने तर तिनीहरूभित्र नेटवर्क चाहिँ ठुल्ठुलो हुने पनि भन्ने कुरा आइरहेको छ बाहिर। त्यही भएर के गर्नु पर्यो त भन्दा यस्तो किसिमको स्वीकृति अनुमति पत्र या लाइसेन्स जे दिने हो त्यो दिँदाखेरि पनि बढी चाहिँ उनीहरूको फिट एन्ड प्रपर टेस्ट गर्नु पर्यो र दिइसकेपछि उनीहरूको अनुगमन निरीक्षण पनि त्यही किसिमले गर्नु पर्यो। किन त भन्दा यही लेभलका मान्छेहरू, यही कारोबार गर्ने मान्छेहरू सबै भन्न खोजेको होइन मैले, केही मान्छेहरू चाहिँ को मिलो मतोले गर्दाखेरि के हुन्छ त भन्दा बजारमा चाहिँ हुन्डीको कारोबार चाहिँ बढिरहेको छ। अब यहाँ त कस्तो किसिमको छ त भन्दा विदेशबाट नेपालमा आउनुपर्ने पैसा विदेशमै रोक्ने चाहिँ केही व्यक्तिहरू छन् होइन। त्यहाँबाट उसले आफूले लिएर आएको कमाएको विदेशी मुद्रा त्यहाँको व्यक्तिलाई बुझाउँछ। मानव आज 107 रुपियाँको यहाँ एक्सचेन्ज रेट छ भने यहाँ उसले नेपाली रुपियाँ 108-9 रुपियाँ पाउँछ। त्यहाँबाट उतातिर जम्मा भएको पैसा उसले यस्तै तस्करीमा लाउँछ, इम्पोर्टको चाहिँ ओभर इन्भोइसिङमा लाउँछ। अस्ति दरबार मार्गमा भएको केस त्यही हो, इम्पोर्टमा भएको ओभर इन्भोइसिङको केस हो, के अन्डर इन्भोइसिङको केस हो। अब त्यसपछि यतातिर चाहिँ के हुन्छ त भन्दा पाउने मान्छेले पनि बढी पैसा पायो होइन। अब उतातिरबाट चाहिँ त्यो रोकेको विदेशी मुद्रा पनि के भयो त भन्दाखेरि यस्तो किसिमको व्यापारमा लाउन पाइयो, गर्दाखेरि यो एउटा नेटवर्कको रूपमा चाहिँ सञ्चालित भइरहेको छ। अब यसलाई चाहिँ रोक्नको लागि त के भन्दा यो विषयमा के निजी ब्याङ्कहरू पनि मुछिएको अथवा निजी ब्याङ्कहरूको चाहिँ सुशासन कमजोर भएको, ब्याङ्क वित्तीय क्षेत्रको कुरा नि आयो। यहाँहरू हिजो निगरानीमा रहनुभएको थियो, अनुगमनमा चाहिँ रहनुभएको थियो राष्ट्र ब्याङ्क, केन्द्रीय ब्याङ्क होइन। यही क्षेत्रमा हुन्डीकै क्षेत्रमा ब्याङ्कहरू चाहिँ सहभागी भए भन्ने कुरा त आजसम्म आधिकारिक रूपमा कहीँ आएको पनि छैन र राष्ट्र ब्याङ्कको इन्सपेक्सन सुपरभिजनमा पनि त्यो देखिएको छैन। यो चाहिँ ब्याङ्क वित्तीय संस्थाभन्दा छुट्टै व्यक्ति, निकाय, फर्म, कुनै कम्पनीहरूले चाहिँ यो काम गरिरहेको हो। मल्ल साहब, जस्तो यो हुन्डीलाई किन रोक्न सकिएन र प्रहरीले पनि चिन्ता गरिरहेको देखिन्छ होइन। हुन्डीको कारोबार बढिरहेको छ, यो केसमा हामी अनुसन्धान गरिरहेका छौँ भन्नुभएको छ यहाँहरूले सङ्गठनबाट। तर हुन्डीको कारोबार रोकिएको छैन, बढिरहेको छ। राष्ट्र ब्याङ्ककै भनाइअनुसार पनि रेमिटेन्स घटिरहेको छ र हुन्डीबाट आएको पैसा चाहिँ सुन चाँदीको तस्करीमा खर्च भइरहेको छ भनौँ न।
इलिगल च्यानल चाहिँ प्रयोग बढी भयो, जुन कुरा सुनको चाहिँ आयात भइरहेको छ भनिन्छ नि त। मैले यसमा जस्तै गेवाली सरको उसमा थाहा पाऊँ, राष्ट्र ब्याङ्कभित्र पनि एउटा इन्फर्मल ब्याङ्किङको एउटा समिति पनि छ त्यहाँ। जस्तो म सिआइबीमा हुँदाखेरि त्यसको सिआइबीको डाइरेक्टर त्यसको मेम्बर पनि हुन्छ इन्फर्मल ब्याङ्किङको। र हामीले राष्ट्र ब्याङ्ककै अगुवाईमा पनि केही बजारमा जुन अघि कुरा थियो त्यो ठाउँमा हेर्ने र केही समातेर कारवाही गरेको पनि छ। र बिचबिचमा जुन न्युजहरूमा पनि आइरहेको छ, समातिन्छ, 2-4 दिन हराउँछ, फेरि यो के भने तपाईँको अल्टिमेटली चाहे त्यो सामान इम्पोर्ट गर्नुको लागि होला र यो यस्तो कामको लागि पैसा चाहिहाल्छ, चाहिएपछि फेरि के हुन्छ 2-4 दिनपछि फेरि सुरु भइहाल्छ यो। र कम्प्लिट निर्मूल गर्न सक्ने अवस्था हुन्डी हुँदैन। हुन्डीमा कस्ता व्यक्तिहरू सम्बन्ध होलान् जस्तो लाग्छ यहाँलाई? होइन हिँड्नु त किनकि मैले हो यसमा कस्तो म देख्छु भने तपाईँको जुन यहाँ हुन्डीको जुन हामी ठुल्ठुलो कुरा गर्छौँ नि, यी पनि केही म्यान पावर कम्पनी सञ्चालक अथवा कस्ता व्यक्तिहरू हुन्छ? धेरै छन् यसमा। यी के हुन् भने तपाईँको हुन्डी ठुलो चलाएर बसेका होइनन्। किनकि हुन्डीमा पनि के छ तपाईँको, जुन मैले तपाईँले भने 1998 जुन मैले इन्भेस्टिगेसन गरेको थिएँ नार्कोटिक्सको एउटा ठुलो सिपमेन्टको उसमा र जुन पैसा फ्लोमा, त्यहाँ कस्तो देखिन्छ भने तपाईँको जुन हामीहरू यहाँ ठुल्ठुलो हुन्डीवाला भन्छ यी होइनन् यिनीहरू, यी जम्मै कलेक्टर हुन्। यी कलेक्टर हुन् यिनीहरू। र जुन गोल्ड आउँछ नि, गोल्ड आउने तपाईँको जुन खाता सञ्चालन गर्नेहरू, तपाईँ हामीहरू उनीहरूको बारेमा हामी बोल्दैनौँ उनीहरूको बारेमा। तिनीहरूको अकाउन्टहरू कहाँ छन्? हङकङमा तिनीहरूको अकाउन्ट छन्। यो पैसा गएर त्यो अकाउन्टमा जम्मा हुन्छ, यिनीहरू जम्मा गरिदिने माथि हो त्यहाँ। र त्यसबाट आउने भनेको सुनहरू आउने त्यसबाट। यी त सानो खेलाडी हो यिनीहरू त। यिनीहरू पनि ठुलो हुन्डीको कारोबार गर्ने होइनन्। यिनीहरूले पनि अरूको बिहाफमा सुन यो विदेशी मुद्रा जम्मा मात्रै गरिदिएको। मलाई साहबलाई अर्को एउटा प्रश्न, धेरैले यो प्रश्न उठाइ पनि रहेछन्, यहाँ आफै एयरपोर्टमा पनि बस्नुभयो। हजुर। र काठमाडौँ एयरपोर्टलाई चाहिँ यो तस्करीको ट्रान्जिट पोइन्ट भनिन्छ होइन, जुन आरोप पनि छ। विदेशी नागरिकहरू, शरणार्थीहरू विभिन्न रूपमा यहाँ आउँछन् र तस्करीको कारोबार गर्छन् भनिन्छ नि त। यो एयरपोर्ट त कस्तो तपाईँको एयरपोर्टलाई हामी जस्तै अब तराईको या देशको सीमाको बोर्डर, ल्यान्ड बोर्डर भयो, यसलाई चाहिँ हामी इन्टरनेसनल बोर्डरको रूपमा लिनुपर्छ। कोही मान्छे हिँडेर आउँछन्, सजिलोसँग आउलान्, र अर्को मान्छे उडेर आउने मान्छे भनेको तपाईँ एयरपोर्टमा आउने हो। र एयरपोर्ट जुन ट्रान्जिटको जुन उसको हामी जुन कुरा गरेको छौँ नि, यो के भन्छ के भन्नु, स्मग्लिङको चेन पोइन्ट बन्दैछ। स्मग्लिङको जुन पोइन्टको कुराहरू गर्नुभयो, यो एउटा के हुन्छ भने तपाईँको अन एन्ड अफ अलग अलग देशहरू युज, कहिले इन्डिया युज गर्लान्, इन्डियामा तपाईँको उनीहरू तरिका एक्सपोज भयो भने फेरि नेपाल युज गर्लान्, नेपालमा त्यो एक्सपोज भयो भने बङ्गलादेश युज गर्लान्। अन एन्ड अफ उनीहरूले चेन्ज गरिरहेको छ उनीहरूले। र काठमाडौँको यदि एयरपोर्टको तपाईँले कुरा गर्नुभयो भने म त फ्रिक्वेन्टली केही दिन हिँडेँ पनि यहाँ छैन, त्यहाँ साधन स्रोत पनि छैन हेर्नुहोस् होइन। एयरपोर्टभित्र साधन स्रोत छैन। एयरपोर्टको प्यारामिटर हेर्नुहोस् त, म त 2 चोटि बसेँ, एयरपोर्टको प्यारामिटर पुरै खुला छ। त्यो तार जाली मात्रै छ नि कि तपाईँको एयरपोर्ट खुलै छ कि करिबरी हेर्ने भने इन्टरनेसनल एयरपोर्ट त्यो छ। एक्सरे मसिनहरू हेरौँ, त्यसपछि हाम्रो प्रहरी पनि हेरौँ, बिचरा त्यहाँ गएका छन्, खटेका छन्, या इमिग्रेसन होला या भन्सार होला, 6-6 महिनामा गएका छन्, 6-6 महिनामा हिँडेका छन्। कहाँबाट त्यो एक्सपर्टिज डेभलप हुन्छ भन्नुहोस् त? त्यसले गर्दा यदि एयरपोर्ट चलाउने विदेशका एयरपोर्टहरूमा हामी देख्छौँ सुरक्षा जाँच निकै कडा गरिन्छ। हामी कहाँ फितलो छ, हामी कहाँ के एउटा जे ल्यायो भने हात्ती नै ल्यायो भने छिर्छ भन्ने गरिन्छ। तपाईँ एउटा त साधनहरू छैन त्यहाँ, एक्सरेहरू हुनु पऱ्यो, त्यो किसिमको गेटहरू हुनु पऱ्यो, सबै चिज हुनु पऱ्यो, मोडर्न हुनु पऱ्यो, CCTVहरू हुनु पऱ्यो होइन, लगायतको जुन एउटा त इक्विपमेन्टको कुरा छ। अर्को मेन पावरको कुरा गरेँ, अब इमिग्रेसनमा जाउँ, हाम्रो प्रहरीहरू हेरौँ, आछन् गएछन्, एक्सपर्टिज त डेभलप हुन सक्दैन नि यसरी त। इन्टरनेसनल एयरपोर्ट भनेको र अर्को एयरपोर्टको सबभन्दा ठुलो प्रब्लम मैले हेरेको, त्यहाँ बस्दाखेरि पनि मैले फिल गरेको, त्यहाँको सबैलाई एउटाले पनि चलाइरहेको छैन, सबै मैराज हो। त्यहाँ प्रहरी त्यहाँ सुरक्षा दिन गएको छ, प्रहरीको DIG फर्स्ट क्लास बस्छ, उसले एयरपोर्टको GMलाई किन टेर्ने, भन्सारको सरस्वती बस्छ, उसले उसलाई किन टेर्ने, सबैको आफ्नो आफ्नो टेरिटोरी छ। र सबैलाई एक ठाउँमा लिएर आएर कोअर्डिनेट गरेर चलाउन सक्ने निकाय पनि छैन त्यहाँ। भन्सारको सुरक्षा संयन्त्रलाई बलियो बनाएको छैन। भन्सार मात्रै होइन, मैले एज यो दुईवटा कुरा गरेँ। एउटा त एयरपोर्टको सुरक्षा संयन्त्रलाई त्यहाँ जुन खालको समन्वय हुनुपर्ने त्यो छैन, समन्वय पनि छैन। समन्वय कसले गरिदिने भन्नुहोस् त, कसले टेर्दिने त्यहाँ? उसको GM बस्नुहुन्छ, उहाँ पनि फर्स्ट क्लास हो, र भन्सारको पनि फर्स्ट क्लास हुन्छ, इमिग्रेसनको पनि फर्स्ट क्लास छ, पुलिसको पनि फर्स्ट क्लास छ, कसले टेर्ने भन्नुहोस् त? त्यसले गर्दा त्यहाँ कमसेकम 20-25वटा निकाय छन्, 20-25वटा निकाय 20-25तिर मुख फर्काएर हिँडेको जस्तो देखिन्छ त्यहाँ। र जुन इक्विपमेन्ट र मेन पावरको कुरा सबभन्दा ठुलो समस्या त्यहाँको त नेपाल प्रहरीको इन्टेलिजेन्स जुन ब्युरो छ नि, विशेष प्रहरी होला, हाम्रो गुप्तचर चाहिँ छ नि, त्योसँग सूचना हुँदैन र? मैले सूचना हुन्छ। अब यहाँ मैले यो पटक भन्दै आइरहेको छु कि तपाईँको नेपालमा सूचना सङ्कलन या इन्फर्मेसन कलेक्सन या जुन इन्टेलिजेन्सको कुरा गर्छौँ, जम्मै उदाहरण हुन्छ यहाँ। नेपाल सरकारले इन्टेलिजेन्स या इन्फर्मेसनको लागि
कति पैसा छुट्याएको छ हामी हेरौँ त। नेपाल प्रहरीलाई कति पैसा दिएछ? 1 पैसा दिएको छैन। यो त जम्मै कहाँबाट चिनचान गरेर फकाइ फुलै गरेर जे जति इन्फर्मेसन आएको छ नि त्यति इन्फर्मेसन आएको, 1 पैसा लगानी छैन इन्फर्मेसन। यति धेरै कुरा हुन्छ जुन राज्यले सरकारले जुन खालको गम्भीरता लिनुपर्ने त्यो लिन सकिरहेको छैन। इन्टेलिजेन्स इन्फर्मेसनमा छैन, त्यो जिरो छ भन्छु म त। अब हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। सुनचाँदी व्यवसाय महासङ्घका पूर्व अध्यक्ष, यति धेरै कुरा तपाईँहरूमाथि आइरहेको छ। यहाँले भन्नुभयो व्यवसाय चाहिँ एकदमै यतिखेर चाहिँ दबावमा छ होइन, सङ्कटमा पनि छ होला। अब के गर्नु, के भयो भने सुधार हुन्छ होला? तपाईँहरूको व्यवसायमा शुद्धिकरण कसरी हुन्छ होला? नवराजीलाई म के भन्छु भने सुन चाँदी व्यवसाय दबावमा छैन, सङ्कटमा चाहिँ छ। दबावमा छैन, सङ्कटमा परेको छ। किन? मैले अघि नै भने जनसङ्ख्या वृद्धिको आधारमा सुन चाँदी व्यवसायहरू वृद्धि गर्नु हुनु स्वाभाविक भयो। अनि एउटा परम्परा व्यवसायको सङ्ख्या चाहिँ टोल टोलमा कहिलेकाहीँ चाहिँ भनौँ न दाल चामलको पसल भन्दा बढी देखिन थाल्यो नि त। बढी देखिया होइन, सङ्ख्यात्मक वर्गमा बढ्दै गएको छ, बढी देखिया होइन। दाल चामलको पसलभन्दा बढी कहिल्यै हुन सक्दैन। मैले अघि नै भने तपाईँको चाहिँ नि 20 वर्ष अगाडि नेपालको जनसङ्ख्या 1.5 करोड हुँदाखेरि त्यसमा चाहिँ नि 500 पुग्यो भने अहिले 1500 जरुर पुगेकै छ। किन? मान्छेहरूले पढेर पनि यहाँ काम पाएका छैनन्। हाम्रो एउटा ट्रेन्ड के हुन्छ भने हामी व्यवसायहरूको यहाँ परम्परागत व्यवसायहरूको एउटा ट्रेन्ड के छ भने अर्को भन्दा भिन्न। बाजेले के काम गरिरहेछ, मेरो बाउले पनि त्यही गरे। बाउले के गरिरहेछ, मैले चाहे पढोस् या नपढोस् तैँले यही काम गरेर घरैमा बस भन्ने ट्रेन्ड छ सुन चाँदीमा। बाजेहरूले परम्परागत रूपमा सोझो सिधा रूपमा गरे होलान्, नातिहरू त चलाक भइसक्यो नि त। नातिहरू अवश्य यो बेलामा बाँच्नै सक्दैन। नातिहरूलाई जुन जेनेरेसनमा चाहिँ उनीहरूको नेटवर्कहरूले प्रयोग गरे होला। तपाईँहरूको बेलामा सीमित थिए बाउबाजेहरू होइन। आज चाहिँ भनौँ विभिन्न खालको चाहिँ भनौँ न समूहहरू छन्, त्यसको चलखेलमा परे कि? समय अनुसार जुन फिल्डमा पनि चलाक त हुनैपर्छ, नत्र यो प्रकृतिले नै बाँच्न दिँदैन। त्यो पनि व्यवसायमा पनि पर्छ। मेरो बुवाको पालासम्म क्याटलग भन्ने थिएन। कुनै डिजाइन गर्न गाउँदा पेन्सिलले कोरेर देखाउनुहुन्थ्यो, यस्तो हो गुर्जु त्यही बनाइदिनुहोस् होइन। मेरो पालामा क्याटलग निस्क्यो, इन्डियन इङ्ल्यान्डको क्याटलग देखाउन पाइयो। अहिले मेरो छोराले व्यवसाय गर्दाखेरि त्यो क्याटलग पनि काम लागेन, चाहिँ कस्टमरहरूले नेटबाट चाहिँ मोबाइलबाटै चाहिँ मेरो फाइबरमा पठाइदिन्छ। अब त्यो अनुसार चलाक, त्यो अनुसार चाहिँ समन्वय गर्न सकेन, त्यो अनुसारको इक्विपमेन्ट्स ल्याउन सकेन भने त यो प्रकृतिमै बाँच्न सकेन। अझ सुनचाँदी व्यवसायहरू चलाक हुने ठाउँ दिएन यहाँको वातावरणले। अहिले त संसारको सुनचाँदी व्यवसायहरू कहाँ पुगिसक्यो, सबै यो हाटले चाहिँ सुनचाँदी बनाउनु पर्दैन। अहिले हिरा समेत चाहिँ सुनचाँदीमै जडेर मेनको सुनचाँदीमा बढेर पगालेर मेसिनबाट हिरा सुता फिट गरेर आउने अहिले एकाइछौँ प्रविधि आइसक्यो भने नेपाल पुग्न सकेका छैन। अझ नेपाली व्यवसायहरू चलाक हुने ठाउँ चाहिँ नि यहाँको वातावरणले दिएर भन्छु, चलाक हुन पुगेको छैन। तर त्यो हामी त्यो खोजीमा छौँ। तर चाहिँ चलखेल कहिले पनि चाहँदैन। व्यवसायीहरू आफ्नो स्वच्छ भएर काम गरेर चाहिँ आफूलाई टेन्सन लेस भएर आफ्नो चाहिँ काम लगानी टेन्सन लेस भएर त्यसमा आफ्नो व्यवसाय टेन्सन लेस गरेर चाहिँ आफ्नो सिप गर्न चाहन्छ, तर चलखेल चाहँदैन। यो कुरा चाहिँ म चाहिँ आजको कार्यक्रमबाट पनि स्पष्ट गरिदिन्छु। हस्, बिदा मागौँ। राष्ट्र ब्याङ्कबाट के भनेर आफ्नो म अब राष्ट्र ब्याङ्कको आधिकारिक भनाइ त मैले भन्नु मिल्दैन। म चाहिँ राष्ट्र ब्याङ्कबाट रिटायर भएको है 3 वर्ष भइसक्यो। अब मैले के त भन्दा आफूले जाने बुझेको आधारमा मात्रै कुरा गर्ने हो। राष्ट्र ब्याङ्कको आधिकारिकताको लागि त अब त्यहीँ केही प्रवक्ता या त्यहीँको अब यसको लागि मैले के भन्छु त भन्दाखेरि हामीसँग चाहिँ कानुनहरू नभएका होइनन्, कानुनहरू छन्। ती कानुनहरूको इमान्दारीपूर्वक कार्यान्वयन हुनु पर्यो। र यो चाहिँ के भने एकजनाले मात्रै गरेर हुन्न, पुलिसले मात्रै गरेर पनि हुन्न, सरकारी वकिलले मात्रै गरेर पनि हुन्न, अदालतले मात्रै गरेर पनि हुन्न। यसमा चाहिँ सम्पूर्ण देशको चाहिँ शक्ति, सम्पूर्ण देशको सङ्गठन चाहिँ एकीकृत रूपमा लाग्नु पर्यो। र समाजमा चाहिँ जुन किसिमको चाहिँ व्याप्त चाहिँ अनैतिकता र चाहिँ बेइमानीको जडो छ, यसलाई हटाउनको लागि चाहिँ राजनीतिक लेभलबाट चाहिँ एउटा उपयुक्त वातावरण चाहिँ बन्न पर्यो। त्यो नबन्दासम्म यस्ता कुराहरू यो सुनचाँदीको क्षेत्रमा मात्रै होइन कि हरेक क्षेत्रमा भइ नै रहन्छन्, आइ नै रहन्छन्। हेमन्त सर, अन्तिममा जस्तै हामीले कसैलाई ब्लेम, अरू कुरा त यताबाट आयो, अरू कसैलाई ब्लेम गर्नुहुन्छ भने हामीले एउटा हेर्नु पर्ने समाजलाई पनि हो। किनकि सरकारी निकायहरू होला, नेपाल प्रहरी होला, भन्सार लगायतका सबै एजेन्सीहरूमा हामीले रिफ्लेक्सन गर्ने भनेको त्यो समाजकै रिफ्लेक्सन त हो। जुन समाज छ त्यही हामीले माथि रिफ्लेक्सन देख्छौँ उसको, त्यति मात्रै। प्रहरीले यो घटनालाई गम्भीरता रूपमा लिइरहेको छ, सिरियसली लिएको जस्तो छ। किनकि तपाईँको त्यो समिट मेरो कुराहरू पनि भइरहेछ, कुरा हुन्छ र अहिलेको जुन लेभलमा यिनीहरूले तपाईँको एक्सपोज गर्दै गइरहेछ, मैले त सिरियसनेस देखिन्छ। अन्तर्राष्ट्रिय जगतमै काठमाडौँ एयरपोर्ट चाहिँ बदनाम हो भने त बर्बाद हुन्छ नि त।
कुनै यो त काठमाडौँ एयरपोर्ट बदनाम हुनु भनेको नेपाल प्रहरीलाई मात्रै हो नि त, त्यो हाम्रो प्रहरीलाई पनि हो, सबैको लागि हो। त्यसले गर्दा अघि भाजपाले भने जस्तै एज ए होल जति पनि सरकारी निकायहरू छ तिनीहरूले एकअर्कासँग नबसी साध्य चाहिँ छैन। हस् दर्शकवृन्द, हाम्रो नियमित कार्यक्रममा आज हामीले सुनमा भइरहेको तस्करी किन बढिरहेको छ, तस्करीको सुन कहाँबाट आउँछ, कहाँ जान्छ र कसले प्रयोग गर्छ भन्ने विषयमा आजको बहस केन्द्रित रहेको थियो। यो विषयमा पूर्व डिआइजी हेमन्त मल्ल, त्यसगरी ब्याङ्किङ क्षेत्रका विज्ञ भास्करमणि ग्यावाली र नेपाल सुनचाँदी व्यवसायी महासङ्घका पूर्व अध्यक्ष मणिरत्न साक्य, यहाँहरू तिनैजनाले आफ्नो मनको कुराहरू राख्नुभयो। यसप्रति यहाँले दिनुभएको समयप्रति आभारी छौँ। धन्यवाद। धन्यवाद। हस् दर्शकवृन्द, नियमित कार्यक्रममा आज हामीले सुन चाँदी व्यवसायमा भएको तस्करी, यस्तो तस्करीको सेटिङमा कस्ता कस्ता व्यक्तिहरू छन्, कुन कुन पोइन्टबाट तस्करी भइरहेको छ, यसले समग्र नेपाललाई बदनाम गरिरहेको छ र यसलाई रोक्न प्रहरी प्रशासन अथवा अर्थ मन्त्रालय, राजस्व, भन्सार, राष्ट्र ब्याङ्क र निजी क्षेत्र, उद्योग वाणिज्य क्षेत्र अथवा व्यापारीहरू सबै यो बिचमा समन्वय चाहिन्छ भन्ने कुरा यहाँले राख्नुभएको छ। यसप्रति हामी आभारी छौँ। यस्तै कार्यक्रमहरू लिएर फेरि पनि आउनेछौँ। त्यतिन्जेलसम्मलाई हामी सबै बिदा माग्छौँ। नमस्कार।